हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम भन्दिनँ म तपाईँहरूलाई, किनभनेदेखि त्योभन्दा बेटर चाहिँ म आफ्नो च्यानलको बारेमा भन्छु। हामीले भर्खर मात्र एउटा नयाँ युट्युब च्यानल एनपिज आर्बिट्री भनेर स्टार्ट गरेको छौँ र जसमा चाहिँ हामी ऱ्यान्डम भ्लग्सहरू, घरसित रिलेटेड भ्लग्सहरूदेखि लिएर मेबी समटाइम्स टुर भ्लग्सहरू पनि लेटर इन द फ्युचर होइन हाल्ने हामी त्यसको बारेमा चाहिँ सोचेको छौँ। र हामीले योभन्दा पहिला हाम्रो फर्स्ट भ्लग लिभिङ रुम टुर भनेर हालेको थियौँ, जसमा चाहिँ त्यहाँ तपाईँहरूले लाइक गरिदिनु भएको छ, थ्याङ्क यू फर द्याट। र त्यसमा अझै पनि लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूले त्यो गरिदिनु भयो भने हामी धेरै नै आभारी हुनेछौँ तपाईँहरू सबैजनादेखि। र गाइज, आज चाहिँ हाम्रो यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई केही प्रोडक्टहरू सो गर्न गइरहेको छौँ, जुन चाहिँ हामीले भर्खर मात्र नेपालगञ्जमा नयाँ मात्र खुलेको भाटबटिनी स्टोरबाट किनेर ल्याएको थियौँ। र त्यो प्रोडक्टहरू जेनरली चाहिँ घरमा हाउस होल्डमा युज हुने कुराहरू, आइटम्सहरू, जुन किचनदेखि लिएर सबै ओभरअल डेली युजको सामानहरू छ। र हामीले त्यति धेरै प्रोडक्टहरू त किनेर ल्याएको थिएनौँ, बिकज अहिले लकडाउन छ, क्राइसिस छ, सो वी डोन्ट ह्याभ अ लट अफ मनी होइन, धेरै पैसा छैन घरमा। त्यही पनि अति नै एसेन्सियल भएको र हामीलाई चाहिँ यो युजमा ल्याएदेखि धेरै काम सजिलो हुन्छ भन्ने खालको त्यस्तो सानो सानो सामानहरू चाहिँ हामीले त्यहाँबाट सपिङ गरेर लिएर आएको थियौँ। र त्यही प्रोडक्टहरू वान आफ्टर एनदर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो गाइज, विदाउट ड्यू अब सुरु गरौँ। र फर्स्टमा चाहिँ छ यो मग है। यो मग फर्स्ट अफ अल यसको प्राइस चाहिँ 180 नेपाली रुपिज हो र हेर्दामा पनि एकदमै यो कन्भिनियन्ट देखिन्छ र यो मग चाहिँ एकदम युजफुल छ। तपाईँले हेर्दामा मात्र यसलाई तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यो मगको दिस इज अ मल्टिपर्पज होइन, यो मगलाई चाहिँ तपाईँ किचनमा पनि युज गर्न सक्नुहुन्छ, किनभनेदेखि यो मगको भित्र चाहिँ तपाईँहरूले यहाँ मेजरिङ स्केल देख्न सक्नुहुन्छ। लाइक तपाईँले कुनै पनि कुकरीहरू गर्दाखेरि, केही रेसिपीहरू बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई सब आइटम्सहरू लिक्विड क्वान्टिटीमा हाल्नु पऱ्यो भने चाहिँ दिस गन बी भेरी युजफुल। र त्यो बाहेक तपाईँले ब्यादिङ नुहाउँदाखेरि चाहिँ यो पनि युज गर्न सकिन्छ। र बकेटमा यसरी पानी डुबाएर तपाईँले पोर गर्दाखेरि चाहिँ आफूमा इट्स गन बी भेरी ग्रेट होइन। यो पर्सनली चाहिँ एकदमै युजफुल लाग्छ मलाई। र प्राइस पनि 180 इज नट अ बिग डिल होइन। र अर्को चाहिँ हाम्रो यो जारको एउटा सानो ट्रिपल सेट छ, 3टा सेटमा थियो यो जार चाहिँ। अनि यसको प्राइस पनि खासै धेरै चाहिँ होइन। यसको प्राइस चाहिँ मैले यसमा चाहिँ देखिनँ, मैले अर्कोमा चाहिँ देखेको छु 90 रुपिसको कम्बो सेट थियो 3 in 1 है। र 3टा डिफ्रेन्ट साइजमा छ, ब्लू इन कलर, तपाईँले येल्लोमा पनि रेडमा पनि, र प्लास्टिक पनि यसको गुड क्वालिटीको छ, विच इज भेरी नाइस होइन। तपाईँले यो किन्न सक्नुहुन्छ र हामीलाई चाहिँ एकदम युजफुल भएको छ। हामीले यसमा चाहिँ यो मसलाहरू राखेका छौँ। फर्स्टमा चाट मसला छ यसमा ठुलोमा चाहिँ, र अर्कोमा छ हाम्रो मटन मसला, एन्ड देन लास्टमा चाहिँ चिकन मसला है। जुन जति क्वान्टिटीमा त्यही अनुसार चाहिँ हामीले यसमा प्लेस गरेर राखेका छौँ। र प्राइस 90 रुपिस इज नट अ बिग डिल होइन, एकदमै चिप हो मेरो सोचाइमा चाहिँ। र हामीले सिमिलर प्रोडक्ट चाहिँ अर्को येलो कलरमा चाहिँ ल्याएको छौँ। सो यसमा चाहिँ हामीले डिफ्रेन्ट गुड्सहरू अथवा आइटम्सहरू राखेका छौँ। फर्स्टमा चाहिँ यो ठुलोमा चाहिँ हामीले यसमा सनफ्लावर सीड है। अब यो सनफ्लावर सीड अहिलेको प्रेजेन्ट टाइममा चाहिँ एकदमै युजफुल छ। हामीले एकदमै हाइली न्युट्रिसियस हुन्छ है। अब प्रेग्नेन्ट वुमनदेखि लिएर प्रेग्नेन्ट वुमन मात्रै नभनौँ, जेनरली जसले पनि एउटा डेली बेसिसमा थोरै क्वान्टिटीमा अर्ली इन द मर्निङ है अथवा बिफोर गोइङ टु बेड तपाईँले चाहिँ 2-4वटा सीड खानुभयो भने चाहिँ इट्स गोन बी भेरी हाइली न्युट्रिसियस र हेल्थको लागि चाहिँ एकदमै राम्रो छ यो। र त्यस्तै हामीले यसको अरू सेटमा चाहिँ योभन्दा मिडल वानमा चाहिँ हामीले राखेको छौँ यो ड्राइड फेङ्ग्रोभ लिभ्स है। यो कसुरी मेथी होइन, मेथीको पात हो यो सुकाएको चाहिँ। यसले चाहिँ कुनै पनि करीहरूमा चाहिँ एउटा एडिसनल फ्लेभर हुन्छ नि, एउटा एक्स्ट्रा टेस्ट चाहिँ एड गर्ने काम गर्छ। र यो यसमा राखेको छौँ। एन्ड गाइज, लास्टली यो सानोमा चाहिँ हामीले एउटा फिस मसला होइन। समटाइम्स अब अहिले त गर्मी छ, जेनरली हामी फिस त्यति धेरै कन्ज्युम गरिरहेको छैनौँ, त्यही पनि फिस मसलाको चाहिँ डिफ्रेन्ट पेक्युलर टेस्ट चाहिँ हुन्छ है। अर्को एउटा 2टा हामीले जार किनेर ल्याएको थियौँ। एउटा चाहिँ दिस वान। अब यसको प्राइस चाहिँ इज नट एक्सपेन्सिभ है। यो 55 NRS मात्रै हो यसको प्राइस। र यसको साइज हेर्दाखेरि चाहिँ प्राइस पनि एकदमै रिजनेबलै छ यसको। र यसमा चाहिँ हामीले अब सो यो है, यसो वेट गर्नुहोस्, यसमा चाहिँ यो हामीले यसमा जिम्मु राखेको छौँ। जिम्मु भनेको अहिले एकदमै रेयर हर्ब हो र
र यो बेसिकली दाल झान्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ र एकदमै दालमा एउटा नयाँ किसिमको चाहिँ अरोमा यसले क्रिएट गर्छ र एकदमै बास्ना आउँछ है। र मलाई चाहिँ पर्सनली एकदमै मनपर्छ जिमु। अब यो जिमु चाहिँ अहिले जहाँ तै पाइँदैन, अब किनभने अप्पर हिमालयजबाट आउने। र गाइज अर्को हाम्रो सेम काइन्ड अफ जार छ होइन। यो बक्समा चाहिँ हामीले यसमा चाहिँ हामीले यो टी लिभ्सहरू राखेको छौँ, चियापत्ती। ओभरअल अब यिनीहरूको प्राइस चाहिँ एकदमै रिजनेबल छ र प्राइस भन्दा पनि यो प्राइसभित्र भएको चाहिँ यो हाम्रो जुन यो हर्ब्सहरू जस्तो मैले अघि तपाईँहरूलाई भर्खर मात्र देखाएको थिएँ, यो हाम्रो सनफ्लावर सिड, अनि चाहिँ यो जिमु होइन। अब हाम्रो लोक्यालिटीमा चाहिँ यो ठाउँमा चाहिँ यस्तो कुराहरू एकदमै रेयर हुन्थ्यो र बाहिर मार्केटमा तपाईँहरू जहाँसुकै गयो भने पनि तपाईँहरूले चाहिँ यो भेट्नु हुँदैन, यु नट गोना गेट दिस। अहिले चाहिँ भारतभरि नै सुपर मार्केट खुलेर चाहिँ स्टोर खुलेर चाहिँ यो सबै सामानहरू चाहिँ एभाइलेबल भएको छ। सो आई एम भेरी ग्रेटफुल टु द्याट स्टोर। र लाइकवाइज अर्को एउटा एकदमै हेल्दी कुरा म तपाईँलाई देखाउन गइरहेको छु, जुन हामीले भारतभरि स्टोरबाट किनेको छौँ। यो प्याकेजिङ पनि डेफिनेटली भारतभरि स्टोरको हो। त इफ यु आर रेगुलर विथ द स्टोर देन यु रिकग्नाइज दिस होइन, तपाईँले थाहा पाइहाल्नुहुन्छ। र यो चाहिँ हाम्रो फ्ल्याक्स सिड, जसलाई चाहिँ हामीले नेपालीमा आलस भन्छौँ, र यो पनि एकदमै हाइली न्युट्रिसियस सिड हो, जुन चाहिँ हामीले डेली बेसिसमा लिटल क्वान्टिटी चाहिँ कन्ज्युम गऱ्यो भने हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो छ। र इट इज फुल अफ ओमेगा 3। अब ओमेगा 3 फर अ भेगन अर भेजिटेरियनको लागि चाहिँ कसरी कन्ज्युम गर्ने भन्दाखेरि चाहिँ यु क्यान ह्याभ दिस है। अहिले बजारमा तपाईँले चिया सिडको बारेमा धेरै सुन्नुहुन्छ, यो फ्ल्याक्स सिड पनि इट इज इन टर्म्स अफ हेल्थ बेनिफिट्स होइन, यो चिया सिडभन्दा कमै छैन। यसले पनि उत्तिकै न्युट्रिसन तपाईँलाई दिने गर्दछ। र हामीले चाहिँ यही फ्ल्याक्स सिडलाई चाहिँ हामीले रोस्टेड गरेर राखेको छौँ, र रोस्टेड गरेको आई विल सो यु जस्ट वे। र यो यसमा चाहिँ हामीले यो फ्ल्याक्स सिडलाई चाहिँ रोस्टेड र ग्रिन्डिङ गरेर राखेको छौँ। र डेली चाहिँ एउटा टेबल स्पुन चाहिँ हामी दुवैजनाले, मी एन्ड माई वाइफ होइन, हामीले चाहिँ कन्ज्युम गर्छौँ। सो वी आर ट्राइङ टु बी लिटल हेल्दी। लेट्स सी द रिजल्ट। तर एकदमै बेनिफिसियल र न्युट्रिसियस चाहिँ छ यो। अनि यो बक्सको बारेमा चाहिँ यो हेर्नुहोस् है, अब एउटा कम्पेरिजन चाहिँ म तपाईँलाई मैले बक्स भेटेर म भन्छु। यो बक्स हामीले नेपालगञ्जसित बोर्डर जोडिएको एउटा सानो बजार छ, रुपैडिया भन्छ, हामीले त्यहाँबाट लिएको थियो। र यसको प्राइस कति थियो मलाई याद भएन। र यसको क्वालिटी र अहिले हामीले जुन यो हामीले अरू जरहरू लिएको छौँ हाम्रो भारतभरि स्टोरबाट, प्राइस पनि एकदमै बेसी थियो यसको यिनीहरूको कम्पेरिजनमा चाहिँ, र क्वालिटी पनि त्यति राम्रो थिएन। सो हामीले नेपालमै धेरै कुराहरू एभाइलेबल हुँदो रहेछ र हामीले पाउन सक्दो रहेछौँ, तर त्यसको लागि चाहिँ त्यस्तो स्टोरहरू चाहिँ खुल्नुपर्छ भन्ने मलाई थाहा भयो। र गाइज आइम टकिङ सो मच होइन। र म तपाईँहरूलाई यो कपहरू देखाउन गइरहेको छु। हेर्नुहोस्, वी हेभ 4 डिफ्रेन्ट कलर्स होइन, दुईवटा यो छ। सो लाइकवाइज दुईवटा यो कलर छ। र यो कपको बारेमा चाहिँ यो कपको प्राइस थियो 100 रुपिस। 100 रुपिस र 100 रुपिस सुरुमा चाहिँ हामीले यो पर्चेस गर्ने बेलामा स्टोरमा जाँदाखेरि चाहिँ 100 रुपिस एकदमै एक्सपेन्सिभ लागेको थियो। पछि सोच्दाखेरि चाहिँ हामीले सेट किन्दा पनि इट्स लाइक के भयो भनेदेखि चाहिँ अब हामीले यो सेट किन्दा पनि त्यो इक्वल्ली नै आउने भयो क्या। तर यिनीहरू इन्डिभिजुअली हामीले जति पनि किन्न सक्यो, एउटा पिस, दुईवटा पिस, तिनवटा पिस होइन। र एकदमै यो प्राइस पनि त्यति साह्रो नै होइन, त्यही भएर हामीले 4वटा मात्र अहिलेलाई किनेर ल्याएको थियौँ। सो वी आर ह्याप्पी विथ दिस। एभ्री डे त होइन, हामीले चिया चाहिँ रेगुलर युज गर्दैन, तर जहिले पनि हामीले चिया पिउँछौँ त्यति बेला हामीले यही कपहरू नै अहिले जेनरली चाहिँ युज गरेर रिसेन्ट डेजमा चाहिँ। र गाइज आई विल सो यु दिस ओरेगानो सिजनिङ। यो पिज्जाको लागि चाहिँ र अरू पनि पास्ता, पिज्जा, एभ्रिथिङ यो वेस्टर्न डिसेसहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ र टेस्टी बनाउँछ। र ओरेगानो सिजनिङ है, भारतभरि नै सुपर स्टोर खुल्नुभन्दा पहिला यो कतै पनि यो एभाइलेबल हुने चान्सै थिएन, कतै पाइँदैन। लिस्ट हामीलाई काठमाडौँ जानु पर्थ्यो अथवा बिग सिटिज लाइक पोखरा, काठमाडौँ होइन जानु पर्थ्यो। तर भारतभरि नै सुपर स्टोर नेपालगञ्जमा खुलेदेखि चाहिँ यो यस्तो कुराहरू पनि एभाइलेबल भएको छ। सो आइम अगेन ग्रेटफुल फर द्याट स्टोर। सो आई विल सो यु समथिङ मोर। एउटा चाहिँ हाम्रो यो लिड जार छ होइन, यो सिसाको जार चाहिँ इज क्वाइट टाइटर, किनभने यो एयर लक हो होइन।
तपाईको अब यो जार चाहिँ धेरै ठुलो पनि छैन र सानो धेरै सानो पनि छैन सो तपाईलाई जे कुराहरू जुन कुरा चाहिँ तपाईले प्रेफर गर्नुहुन्छ त्यसलाई यसमा राख्न सक्नुहुन्छ सो यो एयर टाइट हो सो डेफिनेटली त्यति चाँडै चाहिँ स्पोइल हुँदैन तपाईले जुनसुकै गुड्सहरू राखे पनि र यसको प्राइस आई डोन्ट नो किनभने यो ट्याग हटिसकेको छ सो यो हेर्नुस् इट लुक्स भेरी ग्रेट एकदमै राम्रो छ र हेर्दामा पनि एट्र्याक्टिभ छ यो जार मलाई चाहिँ पर्सनली एकदमै मन पर्छ है सो यसको प्राइसको बारेमा आई जस्ट रिमेम्बर इट इज 250 अब एउटा लिड जारलाई चाहिँ 250 अनि यस्तो राम्रो एट्र्याक्टिभ सो दिस इज अल्सो भेरी रिजनेबल इन टर्म्स अफ प्राइस एन्ड गाइज अरू म तपाईँलाई देखाउँछु हामीहरू वी आर नट भेजिटेरियन होइन हामीहरू वी आर द मिट इटर्स होइन सो but we are trying to avoid eating meat हामीले अब मासु चाहिँ नखाने होइन ननभेज नखाने भन्ने चाहिँ लिटली प्लानिङमा छौँ बट वी आर अनेबल तर हामीले भाटपट्टि नि स्टोरबाट चाहिँ हामीले यो स्क्यूहरू लिएर आएको थियौँ यो सेकुवा बनाउनको लागि चाहिँ यो चाहिँ मेरो पर्सनल चोइस हो किनभने चाहिँ घरैमा चाहिँ यो बार्बिक्यू अथवा सेकुवा बनाएर खानको लागि चाहिँ यो ल्याएको थियौँ यो लगभग तपाईँको यसमा चाहिँ 10 pieces थियो एउटा चाहिँ हामीले अलरेडी निकालेर युजमा ल्याइसकेको छौँ र दिस इज भेरी ग्रेट है अब यस्तो कुराहरू पहिला पाइन्थेन र यसको प्राइस जस्ट 230 रुपिस त्यो पनि एनआरएस होइन सो इट इज अल्सो भेरी रिजनेबल एन्ड गाइज आई विल सो यु द वान है एउटा चाहिँ म तपाईँलाई निकालेर देखाउँछु जस्ट वेट होल्ड अन सो हेर्नुहोस् यो स्क्यूलाई चाहिँ राम्रोसित एकदमै लाइट छ बट स्ट्रङ अल्सो सो दिस इज भेरी गुड फर बार्बिक्यू सेकुवा बनाउनको लागि चाहिँ एकदमै राम्रो छ यो स्क्यू सो लाइकवाइज वी हेभ सम अदर आइटम्स अनि यो हामीले यो टुथपिन पनि लिएर आएको थियौँ यसको प्राइस छ 72 रुपिस अब हेर्दामा चाहिँ अलिकति एक्सपेन्सिभ छ बट दिस इज अ भेरी गुड क्वालिटी चाहिँ एकदमै राम्रो छ यसको अनि यो एउटा टुथब्रस एकदमै रिक्वायर्ड थियो यो पनि ल्याएको थियौँ र योभन्दा अझ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जुन चाहिँ हामीले सेम स्टोरबाट सेम टाइम हामीले पर्चेस गरेको थियौँ तपाईँहरूलाई म देखाउन गइरहेको छु र फर्स्ट अफ अल आई एम मिसिङ समथिङ है यो चाहिँ हाम्रो यो क्लोथ लाइन भनेर यो लुगा सुकाउने धोएपछि लुगा सुकाउने यो डोरी चाहिँ हाम्रो यो इट्स लाइक आई डोन्ट नो वाट इट इज होइन अब यो चाहिँ लाइक मलाई फाइबर हो कि प्लास्टिक आई डोन्ट नो तर यो लुगा सुकाउँदै चाहिँ यसमा दागहरू नलाग्ने किनभने हामीले तपाईँले मेटल स्ट्रिङहरूमा लुगा सुकाउनुहुन्छ भने त्यसमा स्टेनहरू लागेको हुन्छ र हाम्रो अलिकता ब्राइट लुगाहरूमा चाहिँ त्यो कहिलेकाहीँ त्यो दाग लाग्न सक्छ र इट इज भेरी ग्रेट है इट इज भेरी ग्रेट अनि यसको प्राइस भनेको थियो हाम्रो प्राइस चाहिँ मेटिसकेको छ बट इट्स भेरी नाइस र अर्को चाहिँ हाम्रो यो मल्टिपर्पज एउटा सानो मिनी ह्यान्ड टुल लिएर आएको छौँ हामीले जसमा चाहिँ एउटा बोटल ओपनर र यसकै स्क्युअर छ एउटा अनि अर्को चाहिँ छ यो आई डोन्ट नो वाट इज द पर्पज अफ दिस तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है मलाई कमेन्टमा यो चाहिँ के पर्पजको लागि भन्ने मलाई थाहा छैन यो चाहिँ ओपनर हो र यो चाहिँ कर्कहरू निकाल्नको लागि चाहिँ अनि अर्को एउटा सानो नाइफ पनि छ यसमा सो दिस इज अ भेरी ह्यान्डी होइन यु क्यान टेक इट एनिवेयर हेर्नुहोस् एकदमै ह्यान्डी छ यो र त्यही हेभी पनि छैन लाइट वेट छ र मल्टिपर्पज नै हो यो एन्ड देन यस्तै हामीले अरू यो क्लिपहरू होइन जस्तै यो क्लोथ ह्याङ्गिङ क्लिपहरू लिएर आएको थियौँ यो चाहिँ पुरा कम्प्लिट छैन अहिले यसमा किनभने हामीले यो अलरेडी इन युज भइसकेको छ र सो आई विल सो यु समथिङ मोर एउटा अति नै रिजनेबल प्राइसमा हामीले त्यहाँ स्टोरबाट लिएर आएको चाहिँ यो फोटो फ्रेम रहेको छ यो फोटो फ्रेम है इट इज भेरी गुड सो आई विल सो यु यो फोटो तपाईँहरूलाई हामीले हाम्रो पहिलेको भ्लगमा पनि देखाइसकेको छौँ र यो फोटो फ्रेम एकदमै हेर्दाखेरि चाहिँ एकदम क्लासिक देखिने भएकोले चाहिँ र प्राइस पनि यसको रिजनेबलै थियो 395 अहिले तपाईँहरूले डिफ्रेन्ट खाले फ्यान्सी होइन त्यस्तो फोटो फ्रेमहरू पनि एकदम एक्सपेन्सिभ पर्ने गर्छ तर त्यस्तो सिचुएसनमा चाहिँ यो फोटो फ्रेम होइन भेरी सिम्पल एन्ड कुल छ यो सो गाइज आइम गोइङ टु सो यु समथिङ भेरी इम्पोर्टेन्ट होइन पहिला भनिरहेको थिएँ मैले यो छ हेर्नुहोस् यो चाहिँ हाम्रो लुगा राख्ने होइन के भन्छ एक्ज्याक्टली यसलाई मलाई थाहा भएन तर यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ
तपाईहरूले अब डेली बेसिसमा फ्रिक्वेन्टली युज हुने लुगाहरू जुन चाहिँ तपाईहरूले त्यति मैला भएको हुँदैन, तर त्यसलाई एभ्री टाइम तपाईँले अलमारीमा अथवा कबर्डमा चाहिँ त्यसलाई फेरि प्याक राख्नु चाहिँ कन्भिनियन्ट हुँदैन तपाईँको लागि। र त्यस्तो पर्पजको लागि चाहिँ यो हाम्रो एउटा लुगा राख्ने यो चाहिँ आएको छ। सो वाट इज दिस कल होइन, तपाईँहरूलाई थाहा छ भने प्लिज लेट मी नो इन द कमेन्ट। अब आई विल सो यु गाइस होइन, यो यहाँ बुक भएको छ, इट्स क्वाइट बिग, हेर्नुहोस् है, यो चाहिँ छ। र यो भित्र चाहिँ तपाईँले यसरी लुगाहरू चाहिँ स्टोर गर्न सक्नुहुन्छ टेम्पोररी। जुन लुगाहरू चाहिँ तपाईँले डेली बेसिसमा युज गर्नुहुन्छ त्यस्तो लुगाहरू राख्नको लागि चाहिँ एकदमै कन्भिनियन्ट छ यो, र एकदमै लाइट वेट छ यो, र एकदमै फोल्डिङ गर्न पनि एकदमै सजिलो छ। तपाईँले विदाउट एनी एफोर्ट इजिली यसलाई फोल्ड गर्न सक्नुहुन्छ। र माथि चाहिँ यसको टपमा चाहिँ तपाईँको जिप लक हुन्छ, जसले गर्दाखेरि चाहिँ डेली बेसिसमा युज गर्ने कुराहरू लुगाहरू जुन चाहिँ तपाईँले ह्याङ्गरमा यसरी ओपनली रुममा चाहिँ ह्याङ गरेर राख्दाखेरि चाहिँ त्यो डस्टी हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ। सो त्यस्तोबाट बचाउनको लागि चाहिँ तपाईँले चाहिँ यसमा राख्नुभयो भने एकदमै सेफ हुन्छ र डस्ट प्रुफ पनि छ यो, बिकज यसमा जिप लक छ एट द टप। यसको प्राइस ट्याग मैले भर्खर मात्रै यहाँ भेटेको छु, र गाइज यसको प्राइस 585 होइन, 585 पनि आई थिङ्क एकदमै रिजनेबल प्राइस हो यो। सो इफ यु गो टु द स्टोर एन्ड इफ यु डोन्ट ह्याभ वान इन यर हाउस, एउटा चाहिँ लिनु होला, तपाईँको घरमा चाहिँ एकदमै युजफुल हुन्छ यो कुराहरू। सो गाइज दिस वर द प्रोडक्ट्स होइन, तपाईँहरूलाई हामीले देखायौँ है। र यो प्रोडक्टहरू अहिले पहिले कति कुराहरू यो मध्ये चाहिँ एभाइलेबल हुन्थेन जहाँ तै होइन, अहिले स्टोरमा चाहिँ पाउन थालेको छ, र प्राइसहरू पनि एकदमै रिजनेबल छ। अब जेनरली आई लाइक टु एड अप वान थिङ हियर, जस्तो ठुलो सिटिजहरूमा त ठुलो सपिङ मलहरूमा अथवा मार्ट्सहरूमा मान्छेहरू जाने चाहिँ एउटा ट्रेन्ड बढी नै राखेको छ, पिपल गो देयर। तर सानो टाउन होइन, अब हाम्रो जस्तो सानो टाउनमा र जहाँ चाहिँ त्यत्रो धेरै सुपरमार्टहरू छैन, त्यस्तोमा चाहिँ मान्छेहरूलाई चाहिँ एउटा फियर के हुने रहेछ भन्दाखेरि चाहिँ त्यस्तो सपिङ मार्टहरूमा अथवा स्टोरहरूमा चाहिँ यो सबै कुराको प्राइस एकदमै हाइक भएको हुन्छ भन्ने किसिमको एउटा मिथ हुन्छ नि, एउटा रुमर चाहिँ स्प्रेड आउट भएको हुँदो रहेछ कि, एन्ड देन पिपल डोन्ट प्रिफर टु एन्टर द्याट। तर द्याट इज एब्सोल्युटली रङ। इट डिपेन्ड्स अन द प्रोडक्ट यु पर्चेस होइन, कस्तो खाले प्रोडक्ट के किन्नुहुन्छ त्यो त्यसमा डिपेन्ड गर्छ। तर हामीले अब मैले पर्सनली चाहिँ धेरै कुराहरू एकदमै चिपर भेटेको छु यस्तो स्टोरहरूमा। सो यु सुड गो देयर। अलराइट गाइज, थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भ्लग अफ आवर्स। अब तपाईँले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, र च्यानल सब्सक्राइब गरिदिनु भयो भने हामी तपाईँहरूलाई अझै डिफ्रेन्ट कुराहरू, अझै डिफ्रेन्ट ऱ्यान्डम भ्लग्सहरू तपाईँहरूको लागि चाहिँ लिएर आउने नै छौँ। थ्याङ्क यू, बाई बाई, स्टे सेफ, स्टे हेल्दी।